नमस्ते साथीहरू तपाईँहरूलाई हाम्रो च्यानल नेपाल भाइट्समा स्वागत छ साथीहरू आजको भिडियोमा मैले कसरी एउटा मोबाइलबाट अर्को मोबाइलमा सजिलैसँग मोबाइलमा भएका सम्पूर्ण कन्ट्याक्ट नम्बरहरू सेयर गर्न सकिन्छ अथवा सार्न सकिन्छ भनेर बताउन गइरहेको छु सबैभन्दा सुरुमा साथीहरू तपाईँहरूले हाम्रो यो भिडियोको साइडमा रहेको सब्सक्राइब बटनलाई थिचेर सँगै रहेको घन्टीको अप्सन थिचेर अल थिच्नुहोला र अब लागौँ साथीहरू भिडियोतर्फ र साथीहरू तपाईँहरूले स्क्रिनमा अहिले दुइटा मोबाइल देख्न सक्नुहुन्छ मैले देब्रेपट्टिको मोबाइलबाट चाहिँ सम्पूर्ण कन्ट्याक्ट नम्बरहरू चाहिँ दाइनीको मोबाइलमा सार्न गइरहेको छु र यसको लागि सबैभन्दा सुरुमा आफ्नो कन्ट्याक्टमा जानु होला कन्ट्याक्टमा गइसकेपछि यो तिन डट मेरोमा दुई डट देखाइएको छ त्यसमा क्लिक गरेर सेटिङमा जानु होला सेटिङमा जानुभयो भने तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ साथीहरू इम्पोर्ट एन्ड एक्सपोर्ट भनेर लेखेको छ त्यसमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ सेयर कन्ट्याक्ट सेन्ड कन्ट्याक्ट भनेर र कोहीँ देखाइएको होला मेरो यहाँ देखाइएको छ यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूलाई यहाँ एउटा मेसेज पपअप हुने गर्दछ यहाँ यो इन्टरफेसमा हेर्नुभयो भने साथीहरू तपाईँ भाइबरमा सियरिटमा थुप्रै थरीकोमा छ तर सबैको लागि इन्टरनेट अथवा कुनै एप्लिकेसन चाहिने हुन्छ तर यहाँ ब्लुटुथ भन्ने अप्सनमा क्लिक गर्नुभयो भने किनकि ब्लुटुथ चाहिँ मोबाइलमा पहिल्यैदेखि हुन्छ त्यसको लागि कुनै इन्टरनेट चाहिँदैन त्यसको लागि कुनै एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुँदैन त्यही भएर साथीहरू ब्लुटुथ अप्सन क्लिक गर्नुहोला र ब्लुटुथमा क्लिक गरिसकेपछि साथीहरू देब्रेपट्टिको मोबाइलको सम्पूर्ण कन्ट्याक्ट नम्बरहरू चाहिँ दाहिनेमा जाने गर्दछ जस्तो कि साथीहरू यहाँ एक्सेप्ट भनेर देखाइएको छ मैले यहाँ क्लिक गर्न गइरहेको छु र मैले यहाँ क्लिक गरेँ तपाईँहरूले यसलाई सिधै फाइल मेजनमा गएर तपाईँले यहाँ ब्लुटुथ भन्ने फोल्डर देख्न सक्नुहुन्छ त्यहाँ क्लिक गर्नुहोला त्यहाँ साथीहरू देख्न सक्नुहुन्छ यहाँ रहेको छ मेरो लेफ्टपट्टिको सम्पूर्ण मोबाइलको कन्ट्याक्ट नम्बरहरू र साथीहरू अब तपाईँलाई मैले देब्रेपट्टिको कन्ट्याक्ट नम्बरहरू डिलिट गरेर देखाउन गइरहेको छु त्योभन्दा अगाडि हेर्नुहोला साथीहरू मेरो मोबाइलमा दुई सय बयासीवटा कन्ट्याक्ट नम्बर रहेको छ मैले यहाँ एडिटको अप्सनमा थिचेर सिलेक्ट अल गरेर सम्पूर्ण कन्ट्याक्ट नम्बरहरू डिलिट गर्न गइरहेको छु र यहाँ डिलिट डिलिट अल भनेर लेखेको छ मैले यहाँ चाहिँ आफ्नो फिङ्गर दिन्छु र साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मेरो देब्रेपट्टिको सम्पूर्ण कन्ट्याक्ट नम्बरहरू डिलिट भइसकेको छ हेर्न सक्नुहुन्छ है अब मैले यसलाई फेरि दाहिने मोबाइलबाट फेरि आफ्नै मोबाइलमा ल्याउन गइरहेको छु मानौ यो देब्रे मोबाइल मेरो अपग्रेड गरेको अथवा कुनै अरू नै मोबाइल हो र त्यही फोल्डरमा साथीहरू फाइल म्यानेजरको ब्लुटुथमा गएर मैले यो फाइललाई चाहिँ फेरि देब्रेपट्टिको मोबाइलमा पठाउन गइरहेको छु र यहाँ मैले यहाँ एक्सेप्ट गरिसकेँ एक्सेप्ट गरिसकेपछि साथीहरू फेरि मोबाइल मोबाइलबाट तपाईँहरू फाइल म्यानेजर र फेरि पनि यसको पनि ब्लुटुथमै जानुहोला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ माथिपट्टि यहाँ मेरो चाहिँ कन्ट्याक्ट सबै फाइल बनेर बसेको छ साथीहरू यो फाइल यस्तो सुरक्षित हुन्छ मानौ तपाईँले आफ्नो कन्ट्याक्ट नम्बर फेरि पनि डिलिट गर्नुभयो दसपल्ट डिलिट गर्नुभयो पनि यदि यो फाइल तपाईँसँग छ भने कुनै एउटा एन ड्राइभमा कुनै चिजमा राखेर यसलाई सेभ गर्नुभयो भने साथीहरू तपाईँको मोबाइलै हराए पनि अर्को मोबाइलमा यसलाई फेरि तपाईँहरूले चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ साथीहरू मेरो यहाँ सम्पूर्ण कन्ट्याक्ट नम्बर देखाइएको छ यसरी साथीहरू एकदमै सजिलोसँग बिना इन्टरनेट बिना कुनै एप्लिकेसन इन्स्टल गरेर हामीले एउटा मोबाइलबाट अर्को मोबाइलमा सजिलोसँग सम्पूर्ण कन्ट्याक्ट नम्बरहरू हामीले सेयर गर्न सक्छौँ र बिहान चाहिएको अवस्थामा पनि त्यसलाई एउटा फाइल बनाएर हामीले फोल्डरमा राख्न सक्छौँ आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला यदि मन पर्यो भने लाइक सेयर र कमेन्ट गर्न नबिर्सिनु होला हजुरहरूको दिन शुभ बितोस् हवस् त नमस्ते